गाइस, तपाईको फेसबुकको फ्रेन्ड लिस्टमा को साथीहरू छ त भनेर कसैले चेक गर्न चाहेको खण्डमा उनीहरूले सजिलैसँग तपाईको फेसबुकको फ्रेन्ड लिस्टमा गएर तपाई कोसँग साथी हुनुहुन्छ त भनेर उनीहरूले पत्ता लगाउन सक्दछन्। तर तपाईले फेसबुकको फ्रेन्ड लिस्टलाई कम्प्लिटली हाइड गर्न सक्नुहुन्छ, भनेको कसैले पनि देख्न नसक्ने गराउन सक्नुहुन्छ। अथवा तपाईले कुनै पनि एकजना स्पेसिफिक पर्सनलाई चुज गरेर त्यो व्यक्तिलाई आफ्नो फेसबुक फ्रेन्ड लिस्ट हाइड पनि गराउन सक्नुहुन्छ र सो पनि गराउन सक्नुहुन्छ। र आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई फेसबुकको फ्रेन्ड लिस्टलाई कसरी म्यानेज गर्ने त भन्ने कुरा एकदमै डिटेल्स रूपमा जानकारी दिन गएको छु। र म तपाईलाई ग्यारेन्टी दिन्छु कि तपाईले यो भिडियो हेरिसके पछाडि युट्युबमा गएर फेसबुकमा साथीहरू कसरी लुकाउने भनेर अरू कुनै पनि भिडियो हेर्नुपर्ने छैन, किनकि म तपाईलाई यो भिडियोमा एकदमै सरल तरिकाबाट इजी वेबाट आफ्नो फेसबुकको साथीहरू लुकाउने तरिका देखाउँदैछु। सो लेट्स अलराइट, त्यसको लागि तपाईले फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गरिसके पछाडि सबैभन्दा टपमा मेनुको आइकन देख्नु भएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब सेटिङको अप्सन देख्नु भएको छ, यो आइकनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब तपाईले अलिकति स्क्रोल गरेर तल जानुहोला। स्क्रोल गरेर तल गइसके पछाडि तपाईले देख्न सक्नुहुन्छ कि हाउ पिपल फाइन्ड एन्ड कन्ट्याक्ट यु भन्ने अप्सन देख्नु भएको छ, यो अप्सनमा एकचोटि क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि फेरि तपाईको हु क्यान सी योर फ्रेन्ड लिस्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब तपाईको विभिन्न अप्सनहरू सो भएको छ र पहिलो अप्सन रहेको छ पब्लिक्स रहेको छ। यदि तपाईको ब्लू टिक यो पब्लिक्स भन्ने अप्सनमा छ भने पछाडि तपाईको जुन फेसबुक युजर छ त्यो फेसबुक युजर सबैले तपाईको फेसबुकको फ्रेन्ड लिस्टलाई चाहिँ हेर्न सक्दछन् है त। त्यसैगरी सेकेन्डमा रहेको छ फ्रेन्ड भन्ने अप्सन रहेको छ। अब फ्रेन्डमा तपाईले ब्लू टिक राख्नु भएको छ भने पछाडि तपाईको जतिजना साथीहरू फेसबुकमा साथीहरू छ, फ्रेन्ड छ, उनीहरूले तपाईको फ्रेन्ड लिस्ट चाहिँ चेक गर्न सक्दछन्, हेर्न सक्दछन् है त। त्यसैगरी फ्रेन्ड एक्सपेक्ट रहेको छ। अब डोन्ट सो टु सम फ्रेन्ड भनेको छ। अब यसमा क्लिक गरेर तपाईले कुन साथीलाई आफ्नो फेसबुकको फ्रेन्ड लिस्ट चाहिँ देखाउन चाहनु हुँदैन, हाइड गर्न चाहनुहुन्छ त भन्ने कुरा तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ। लाइक तपाईले यसमा क्लिक गर्नुभयो, यसमा क्लिक गरिसके पछाडि त्यो साथीको नाम यहाँबाट टाइप गरेर पनि तपाईले चुज गर्न सक्नुहुन्छ, अथवा तपाईले स्क्रोल गरेर हेरेर पनि तपाईले चुज गर्न सक्नुहुन्छ। लाइक तपाईले यसमा क्लिक गर्नुभयो हैन, यसमा क्लिक गर्नुभयो, तपाईले एकजना मात्र नभएर तपाईले जतिजना चाहनुहुन्छ त्यो व्यक्तिलाई तपाईले यहाँबाट टिक गर्न सक्नुहुन्छ र यहाँबाट डन गर्न सक्नुहुन्छ र तपाईले त्यो व्यक्तिलाई आफ्नो फेसबुक फ्रेन्ड लिस्टलाई चाहिँ हाइड गर्न सक्नुहुन्छ है त। त्यसैगरी स्पेसिफिक फ्रेन्ड भनेको छ। अब ओन्ली सो टु सम फ्रेन्ड भनेको छ। अघि हामीले कुन साथीलाई देखाउन चाहदैनौँ भन्ने थियो भनेपछि अब यो अप्सन भनेको तपाईले कुन साथीलाई देखाउन चाहनुहुन्छ, कुन साथीलाई मात्र देखाउन चाहनुहुन्छ भन्ने कुरो भयो है त। सो अब यसमा क्लिक गरेर फेरि सेम तपाईले कुन व्यक्तिलाई देखाउन चाहनुहुन्छ यो चुज गर्न सक्नुहुन्छ र यहाँबाट डन गर्न सक्नुहुन्छ है त। यति गर्नु भनेपछि तपाईले त्यो व्यक्तिलाई आफ्नो फेसबुक फ्रेन्ड चाहिँ देखाउन सक्नुहुन्छ, लिस्टलाई चाहिँ देखाउन सक्नुहुन्छ है त। त्यसैगरी हाम्रो ओन्ली मी भन्ने अप्सन रहेको छ। यो ओन्ली मीमा तपाईले क्लिक गर्नुभयो भनेपछि तपाईको कम्प्लिटली तपाईको फेसबुक फ्रेन्डलाई कसैले पनि हेर्न सक्दैन, तपाईले बाहेक अरू कसैले पनि हेर्न सक्दैन है त। त्यसैगरी तपाईको क्लोज फ्रेन्ड भन्ने अप्सन रहेको छ। अब यो क्लोज फ्रेन्ड भनेको तपाईको जुन कस्टमाइज गरेर क्लोज फ्रेन्डमा राख्नु भएको छ उनीहरूले मात्र तपाईको फ्रेन्ड लिस्टलाई चाहिँ हेर्न सक्दछन् है त। अब हामीले कम्प्लिटली आफ्नो फेसबुक फ्रेन्डलाई चाहिँ हाइड गर्नु छ भनेपछि ओन्ली मी भन्ने अप्सनमा क्लिक गर्छौँ। त्यसपछि हामीले सेभ भन्ने अप्सनमा क्लिक गर्छौँ। यति गरिसके पछाडि तपाईले आफ्नो फेसबुकको फ्रेन्ड लिस्टलाई चाहिँ हाइड गर्न सफल हुनुहुन्छ है त। सो यसरी चाहिँ तपाईले आफ्नो फेसबुकको फ्रेन्ड लिस्टलाई हाइड गर्न सक्नुहुन्छ। र तपाईलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने पछाडि एउटा लाइक र सेयर गर्न नबिर्सनु होला र जस्तो लाग्यो त्यसको प्रतिक्रिया दिन नबिर्सनु होला कमेन्ट सेक्सनमा गएर। र आउँदो दिनहरुमा यस्तै खालको भिडियो हेर्नको लागि अल्टेच नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाई सम्पूर्णलाई धन्यवाद दिँदै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।